डरलाग्दो फ्लट आयो गाइस एजला फ्लट आयो कुकुर जस्तो बेहोरा गर्दैछ क्युट देख्यो होला भनेको कुकुर जस्तो देखिरहेको छ डु लाइक शेयर एन्ड सब्सक्राइब हेलो गाइज हामी चाहिँ आज तलनिर होइन हाम्रो यहाँ बर्दाङ एरियामा चाहिँ यहाँ खोला दामी छ नि त अहिले दामी त्यो प्लेनवाला भएको थियो नि त त्यहाँनिर गएको होइन अनि अहिले चाहिँ हामी जाँदैछ अनि यहाँ साथीहरू पनि छ हो यी गाइज यु क्यान सी यी सो अहिले हामी तल गएर भेट्छौँ ल बाई बाई हेलो गाइज हामी चाहिँ यति बिचमा पिसफुल रहेछ कि यहाँनिर चाहिँ सो साइलेन्स होइन अन्त कस्तो रमाइलो खालके रहेछ यहाँनिर चाहिँ हो उयोहरू पनि के अरे प्लेसेसहरू पनि आई विल सो यु ल सो प्लेन छ अस्ति भर्खर फ्लड आएर चाहिँ यस्तो भएको छ होइन यहाँनिर तर के ठुलो स्पेस छ प्लेनवाला देख्छ खालके खोलाको छेउमा हो सो पिसफुल गाइज 360 डिग्री देखाउँछ यहाँनिर चाहिँ पिङ्क भइरहेको छ के भन्नु अरे म तँ है के भन्नु यसकोमा थुक्यो यसो गाइस अब हामी चाहिँ कहाँ कुलु भन्नुहोस् त सबैजना घरका झन्डै सिगा निस्क्यो गाइस कत्रो डरलाग्दो फ्लट आयो गाइस एजला फ्लट आयो ऊ अब ऊ चाहिँ एकछिन लुगा फेरिकन आउने अरे हो मतलब हामी भिजिटिङमा जाँदैछ नि त अन्त त्यसले गर्दाखेरिको चाहिँ इज गोइङ हेलो मेरो साथीहरू चाहिँ गइरहेको छ होइन स्वेटर ल्याउनु अन्त चाहिँ हामी यहाँ पर्खिरहेको छौँ भन्दैछ हो अब हामी यहाँ खान्छ ल लाज लाग्दै भए पनि मैले बनाउँदैछु आम ट्राइङ पिज्जाको फ्लेभर हो एकजना चाहिँ भर्खर आइपुग्यो हो कच्छु जस्तो हिँड्दै भाम बस अन्त हामी चाहिँ यहाँनिर यो एरिया चाहिँ बर्दाङ हो अन्त यो डल्लै एरिया चाहिँ बर्दाङ हो अनि यहाँनिर चाहिँ यहाँ साई कृपा भन्ने दोकान छ होइन यहाँ सबै पाउँछ तपाईँहरू यहाँनिर आउँदाखेरि यु गाइज क्यान भिजिट होइन अन्त यहाँनिर जिम पनि छ सानो बर्दाङ पनि अहिले निकै त्यहाँ पार्लर पनि छ अब त्यो बेसी जुम अब त्यत्रो बेसी मेरो के अरे क्यामेराको त्यस्तो जग्गाको जुम छैन हो सरी गाइस ऊ चाहिँ हल्लिँदै आउँछ हो अझै मलाई सिकाइबस्छ हौ यहाँ चाहिँ मजा आउँछ यहाँ बस्यो होइन अन्त भ्यू हेर्दै खानु मजा आउँछ सरी दामी देख्यो खाँदै गरेको कस्तो दामी आयो अम्बो उयो खोलेछ फेरि त के आयो वो क्या रहा है बेटा यो गाइस यो सबसे पिरो मिठो हो नि त यो बल्ल यत्रो पर्खेर आइपुग्यो त्यो पनि उनीहरू दुईजना यहाँ के सल्लाह गरेको लाइक हाई गाइस हामी चाहिँ जाँदैछ अब चाहिँ हो सबैजना भेला भयो अहिले अन्त हामी अहिले चाहिँ जाँदैछौँ हामी सबैजना जाँदैछौँ अहिले बाटोमा गएर भेटौँ ल थाक्यो
अबे यस्तो हुन्छ कि पहिला पहिलाकोहरू चाहिँ गाइस पहिलाहरूको उसले पहिलाको एक्टिङ गर्दैछ कमन 1 2 3 एक्सन टेक पुरा नेपाली पिक्चर हेरेर तर यो रियल लाइफमा चाहिँ हुँदैन बिल्कुल पनि ल है काइला माइलालु म चाहिँ आइपुगे है अलिकति तरकारी पाए त हुन्थ्यो खानुको लागि हो हामी निकै बाटो आइपुग्यो कति लामो बाटो आइपुग्यो हामी यस्तो खाले चाहिँ हेलो उहाँहरू चाहिँ हाम्रो चर्चको दिदीहरू हुनुहुन्छ युथ लिडर हुनुहुन्छ उहाँ चाहिँ युथ लिडर अनुहार देखाइदिनुहोस् न यता चाहिँ खै को हो भन्नु न भएको फर्केर त सबैच रिप्लाई दियो त गाइस मेन त तँलाई भन्दैछ फुलहरू न गाइस उयो पिन्टुहरूको घरको यतापट्टि बिल्डिङ छ नि बहिनीको पो हे छोड्दिन्न हौ के भन्नु छ यहाँसम्म आइपुग्दा कस्तो भयो कन्डिसन के भयो रे ट्रेकिङ गएर आएर चाहिँ हैन मलाई जानु मन थिएन हो यहाँ साथीहरुको करले आए हैन मुस्किलले यसमा आइपुगे गाइस उ चाहिँ नि हिजो 3 चोटि ट्रेकिङ गएर आएको हैन ट्रेकिङ एकपल्ट गएको उसलाई जिन्दगीले जानु मन पर्दो रहेछ हो त्यही कारणले आज पनि आइपुग्यो हामीसँग हामी चाहिँ आइपुग्न आँट्यो अब ल गरम भयो अहिलेसम्म पनि आइपुगेको छैन अब चाहिँ कति छ कहाँबाट जानु अब यहाँबाट उयो बाटो यस्तो अन्त माथि अब कस्तो दामी जग्गा है यो तर मलाई हामी चाहिँ आइपुग्यो सबैजना हो यता हुनुहुन्छ शीतल बहिनी म फेमस भएको दिन चाल पाउँछस् तैँले कोक हेलो थाक्यो हजुर के साह्रो थाक्यो कस्तो लाग्यो बाटो यत्रो लामो बाटो आउँदा पुरा हामी पनि थाक्यो यहाँ रेस्ट गरिरहेको छ हामी चाहिँ हो कोक खाँदै रेस्ट गरिरहेको छ हामी चाहिँ यहाँ सबैजना हो अन्त हामी चाहिँ बिमार भएको कारणले गर्दा हामी ए सो हामी चाहिँ यहाँनिर प्रार्थना गरिसकेर हैन अब हामी चाहिँ यहाँबाट घर जाँदैछ अन्त हामी चाहिँ अन द वे हो अब उकालो चढ्नु चाहिँ यति साह्रो पर्यो हो अब ओह्रालो झर्नु चाहिँ इट्स भेरी इजी नट इजी हो मेरो लागि त के भन्ने थिइस् नि पुरा काम डर लाग्यो अब हामी चाहिँ यस्तो खुट्टा दुख्यो कि आज बेलुका चाहिँ मलाई पहिला लाग्छ होला जस्तो लाग्दैछ मलाई हो अन्त एउटा कुरा चाहिँ मेनली मेरो चाहिँ आमा पनि आएको रहेछ भनेर चाहिँ मलाई चाहिँ नि जहाँनिर यहाँनिर मेन घर थियो नि त्यहाँ आइपुगेर मैले चाल पाएँ मेरो आमा पनि आएको रहेछ भनेर होइन त्योभन्दा अगाडि चाहिँ मलाई थाहै थिएन आमा आएको छ भनेर कि
बढ्यो भन्दा त त्यहाँनिर पुगेर आमा भनेर चाल पाएको नि मैले पनि नभए त मलाई थाहै थिएन गाइस द्याट इज हाउ आई मेट माई मम कस्तो साह्रो पऱ्यो आमा आउँदा कस्तो भयो तपाईँलाई आउँदाफेरिको राम्रो लाग्यो आउँदाफेरि होइन हौ साह्रो पऱ्यो नि हिँड्नु हाम्रो त क्या स्यास्से र स्यास्से हुँदै हिँड्दै आएको पो त हामी त त्यसरी आउँदैछ हामी पनि त्यहीँबाट जान्छ त अन्त हामी चाहिँ जाँदैछौँ हो लङ वे टु गो अब हामी आउँदाफेरिको चाहिँ यो माथिल्लो बाटो डल्लै घुमेर आयो नि त होइन सबै यहाँनिर मैले अगाडि नै देखाइसकेको छु होइन अन्त अब हामी जाँदैछौँ अब हामी जाँदाफेरिको चाहिँ यो बाटो जान्छ हामी हो अन्त हामी जाँदाफेरिको सायद हामीले हाम्रो पहिला हामी क्लास 10 सम्म पढेको स्कुल पनि भेट्छ होला कि अन्त त्यो स्कुल पनि हामी देखाउँछौँ नि ल तपाईँलाई अन्त यहाँ ए आन्टी हेलो भनिदिनु हेलो हाँस्दैछ आन्टी पनि सिरियसली ए अन्त पहिला नि हामी यो बाटो चाहिँ यति बिघ्न हिँड्थ्यौँ नि होइन स्कुल पढ्दाफेरिको यहाँनिर चाहिँ दोकान पनि छ होइन एउटा यो दोकान चाहिँ हामी हो यो दोकान याद छ यो दोकानमा चाहिँ हामी पहिला नै स्कुल पढ्दाफेरिको यहाँ हामी चाहिँ यहाँनिर चाहिँ हामी स्कुल पढ्दा मिठा खान्थ्यौँ हामी चाहिँ यहाँनिर पहिला स्कुल पढ्दाफेरिको यहाँ हामी मिठाईहरू किन्थ्यौँ होइन यहीँ खान्थ्यौँ हो अन्त हामी पढेको स्कुल चाहिँ यो हो ए हामी चाहिँ स्कुल पढेको पहिला हो अफसोसके बाद सबै बारेको अन्त जानु पाउँछ रे त उताबाट कताबाट जानु सबै हेलो फेरि पनि हामी ब्याक आएको छौँ लु बोल्नु त अब हाई गाइस मेरो भ्लगमा बोलिदिनुहोस् न अलिकति के भन्नु चाहिँ ठ्यापुलो सेवारे सेवाने टाँसिदिले नमस्कार हिँडेको तपाईँको म क्यामेराम्यान हो पर्सनली हिँडेको पो गर्छ हामी हाम्रो मण्डलीको एकजना आमा जसरी विगत दिनमा अपरेसन भएको थियो अनि अहिले घर ल्याएर हामी हाम्रो चर्च एबिसी बरदाङ चर्चको जवानहरू लगायत कति आमाहरू हामी भेट्न आएका थियौँ अनि यसरी भेटघाट गरेर अति नै राम्रो भेटघाट गरेर हामी फर्केर फेरि पनि घरबाट हामी जाँदैछौँ र हाम्रो बहिनीको यो भ्लग उहाँले भर्खर खोल्दै हुनुहुन्छ र उहाँलाई धेरै सपोर्ट अनि धेरै सब्सक्राइब अनि सेयर गरिदिनुहोस् धेरै माया दिनुहोस् तर माया चाहिँ एउटा दिनुहोस् यति नै भन्नु छ अरे उहाँको चाहिँ होइन अब यो भ्लग मेरो फर्स्ट भ्लग हो अब यो भ्लगमा तपाईँहरूको माया दिनुहोस् होला यहाँ छ तिनजुरे एउटा जस्तो फर्केर आएको तपाईँहरूको प्रेम दिनुहोस् होला यही हो तिनजुरे जाने वाह क्या दामी आयो ए हामी सबैजना यहाँ भएको सबैजना भिजिटिङ गएको थियो हामीहरू चाहिँ युथहरू हो हामी अगापे बेप्टिस्ट चर्चको युथहरू हो अनि हामीहरू सबैजना भिजिटिङमा गएको थियौँ सो अब आज लाइक सेयर एन्ड सब्सक्राइब